विकास र रूपान्तरणका लागि निर्माण सरोकार। यो हो टेलिभिजनको एक नयाँ प्रस्तुति कार्यक्रम निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। नेपाल जस्तो अति कम विकसित मुलुकका लागि पूर्वाधार विकासको काम अति महत्त्वपूर्ण हुन्छ। हाम्रो देशका कैयन गाउँहरूमा अहिलेसम्म बिजुली, सडक, खानेपानी, टेलिफोनको सुविधा पुगिसकेको छैन। विकासका पूर्वाधार नै बनि नसकेको अवस्थामा गुणस्तरीय जीवनशैलीको कल्पना गर्न सकिन्न। यही पूर्वाधार विकास पनि नेपालमा पटक पटक विभिन्न राजनीतिक आन्दोलनका कारण प्रभावित हुन पुग्यो। वर्तमानमा त कोरोना महामारीका कारण विकास निर्माणको गति निकै सुस्त भएको छ। निर्माणमा संलग्न व्यवसायी, मजदुर, प्राविधिकहरू पनि निकै ठुलो समस्यामा परेका सदस्यवृन्द। कोरोना महामारी रोक्न सरकारले 2076 चैत्र 11 देखि 77 साउन 6 गतेसम्म अर्थात् 120 दिन देशव्यापी लकडाउन गर्यो। लकडाउन सुरु गर्दा नेपालमा संक्रमितको संख्या 2 मात्रै थियो। संक्रमण रोक्न लकडाउन सबैभन्दा प्रभावकारी अस्त्र झैं सरकारले यसको उपयोग गरेको थियो। यो अस्त्र महामारी रोक्न सफल भएन, किनभने लकडाउन गरेर मात्रै आम नागरिकको दैनिक चल्दैन भन्ने थियो। नेपाल भारत खुला सीमाका कारण पनि भारतमा भयावह भइसकेको कोरोना महामारी वारीपारी गर्नेहरूबाट नेपालमा पनि सर्लक्कै प्रवेश गर्यो। कोरोना महामारीका कारण नेपालमा मृत्यु हुनेहरूको संख्या 1200 भन्दा बढी भइसकेको छ। 2 लाख भन्दा बढी मानिसहरू यो भाइरसबाट संक्रमित भइसकेका छन्। यो भन्दा पनि गम्भीर प्रभाव चाहिँ अर्थतन्त्रमा परेको छ। पहिलो पटक 4 महिनाको लकडाउन, दोस्रो चरणमा देशका विभिन्न जिल्लामा लागू गरिएको निषेध आज्ञाले गर्दा पनि अर्थतन्त्र धराशायी हुन पुग्यो। व्यापार, व्यवसाय, निर्माण, उत्पादन सबै बन्द हुँदा एकैपटक लाखौंले रोजगारी गुमाए। लकडाउनको अन्त्यपछि पनि अर्थतन्त्र पूर्णतः चलायमान हुन सकेको छैन। जुन चैतदेखि अहिलेसम्मको समय चाहिँ निर्माण व्यवसायहरूको लागि चाहिँ यो चाहिँ कालो रात चरा चाहिँ भएको अवस्था छ। कोरोना महामारीका कारण कुल गायस्थ उत्पादनमा करिब 2 खर्बको नोक्सानी भएको छ। कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव अध्ययन गर्न गठित सरकारी अध्ययन समितिले तयार पारेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 मा उत्पादकको मूल्यमा 1 खर्ब 98 अर्ब बराबरको क्षति पुगेको उल्लेख छ। कोरोना महामारी नियन्त्रण गर्न लागू गरिएको लकडाउन, निषेधाज्ञाका कारण अर्थतन्त्रका अन्य पक्षसँगै निर्माण क्षेत्र पनि प्रभावित भएको छ। सडक, भवन, राजमार्ग, पुल, विद्युत गृह, प्रसारण लाइन विस्तारदेखि साना साना विकासे कार्यक्रमहरू पनि बिथोलिएका छन्। चैत्रको 11 गतेपछिको लकडाउनबाट त निर्माण क्षेत्रहरू कम्प्लिट नै बन्दै भएको अवस्था छ र अब अहिले पनि निर्माण क्षेत्रहरू चाहिँ चलायमान हुन सकेको छैन। कतिपय राष्ट्रिय गौरवका आयोजनाहरूको पनि लागत र समय बढ्ने निश्चित भएको छ। त्यसै पनि नेपालका राष्ट्रिय गौरवका आयोजनाको प्रगति निराशाजनक नै थियो। त्यसमा पनि कोरोनाको यो महामारीमा यस्ता महत्त्वकांक्षी योजना समयमा सम्पन्न गर्न असक्षम निकायहरूका लागि समय लम्ब्याउने र लागत बढाउने बहाना मिलेको छ भने केहीका लागि महामारी काम गर्न रोक्ने अभिशाप बनेको छ। महामारीका कारण तोकिएको समयमा योजना पूरा नहुने, योजनाको अवधि पनि नथपिने भएपछि विकास निर्माणमा संलग्नहरूलाई निल्नु न ओकल्नु जस्तो बनेको छ। कुनै पनि योजना तोकिएको समयमै पूरा गर्न सक्ने क्षमता निर्माण व्यवसायीहरूले विकास गर्नुपर्छ। तोकिएकै समयमा काम पूरा गर्न सक्ने वातावरण सरकारले सिर्जना गर्नुपर्छ। ठेक्का प्रक्रिया झन्झटिलो र खर्चिलो रहेको बताउने गरिन्छ। ठेक्कामा हुने सेटिङ पनि डरलाग्दो हुन्छ भन्नेहरू पनि छन्। ठेक्का पट्टा भनेको सित्तैमा वारती पैसा आउने व्यवसाय हो भन्ने बुझाइ कतिपयमा छ। यस्तो बुझाइको विकास किन भयो? दर्जनौं ठाउँमा सेटिङ गरेर ठेक्का हात पार्नुपर्ने अनि समयमा काम नसकिने, त्यसमाथि बदनामी पनि खेप्नुपर्ने थिति अहिले छ। यो थिति फेरिनुपर्छ। वास्तवमा थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। विकास र रूपान्तरणका लागि निर्माण सरोकार। हरेक व्यवसायमा जोखिम हुन्छ। एक पेसाकर्मीको पेसा नचल्दा ऊ एक्लै बेरोजगार हुन्छ, तर एक व्यवसायीको व्यवसाय नचल्दा आश्रित धेरै व्यक्ति बेरोजगार बन्दछन्।
अझ निर्माण व्यवसायको कुरा गर्दा कतिपय निर्माण उपकरणहरू करोड करोडको लगानी गरेर खरिद गर्नुपर्छ। सोही बमोजिमका प्राविधिकहरूलाई रोजगारी दिनुपर्छ। बैंकको ऋणमा चलेको व्यवसाय 1 महिना रोकियो भने व्यवसाय नै डुब्न सक्छ। त्यसपछि त बैंकले घर लिलाम गर्ने हो कि खेत लिलाम गर्ने हो त्यसको कुनै टुङ्गो हुन्न र कुन बेला व्यवसाय सडकमा पुग्ने हो त्यसको कुनै ठेगान हुन्न। यति जोखिम मोलेर व्यवसाय गर्नेहरूले न्याय पाएका छन् त? एकाध बेइमान व्यवसायका कारण कतै यो क्षेत्रकै साख धमिलिँदै गएको त छैन? यो रिपोर्ट हेरौँ। कोरोना महामारीका कारण अर्थतन्त्र तहस नहस भएको त हामीले सुन्दै आएको विषय हो। देशको अर्थतन्त्र बिग्रिँदा मानिसहरूले रोजगारी पाउँदैनन्, खर्च गर्नका लागि मानिसहरूसँग पैसा हुँदैन, व्यापार व्यवसायको धन्दा चल्दैन, सामान्य मानिसहरूले घर भाडा तिर्न, बालबालिकाको विद्यालयको शुल्क बुझाउन सक्दैनन्। यस्ता समस्या देखा परिरहेकै छ। अर्थतन्त्र धराशायी हुँदा वा आफ्नो नियमित कार्यहरू रोकिँदा एक व्यवसायीलाई चाहिँ कस्तो असर पर्छ होला, यो चाहिँ तपाईँ हामी सबैलाई थाहा नहुन सक्छ। किनभने व्यवसायका समस्या व्यवसायीहरूलाई बढी थाहा हुन्छ, किनभने समाजमा व्यवसायीहरूको संख्या न्यून हुने गर्छ। व्यवसायको आयतनका आधारमा एक व्यापारीले धेरैलाई रोजगारी दिइरहेको हुन्छ। यदि कुनै व्यवसायमा 100 जना कामदार छन् भने बुझ्नुपर्छ कि त्यहाँ एक व्यापारीले 100 जनालाई रोजगारी दिएको रहेछ। चलिरहेको व्यवसाय एकाएक रोकियो भने पनि केही खर्च चाहिँ नियमित भइ नै रहेका हुन्छन्। खर्च भइरहने तर उत्पादन नहुने भएपछि व्यवसायमाथि आर्थिक भार बढी पर्न थाल्छ र कतिपय त व्यवसायबाट हात धुन बाध्य हुन्छन्। जस्तो कि व्यवसायका लागि भाडामा लिइरहेको घरको भाडा, व्यवसाय गर्न बैंकबाट लिएको ऋणको ब्याज वा किस्ता, कर्मचारीको तलब, विद्युत खर्च अनि केही सरकारी कर आदि नियमित तिर्नै पर्छ। आय नहुने तर व्यय मात्रै भइरहँदा व्यवसायमाथि आर्थिक भार पर्ने सामान्य नै भयो। यही नियम निर्माण व्यवसायको क्षेत्रमा पनि लागू हुन्छ। नियमित खर्च नरोकिने तर निर्माण ठप्प हुँदा यो बापतको भुक्तानी सम्भव हुँदैन। यसमाथि सरकारी निर्माणका कार्यहरूमा त नियम अनुसार निर्माण सम्पन्न नभएसम्म पूर्व भुक्तानी गरिँदैन। यस्ता कारणले व्यवसायीसँग नगद प्रवाह अवरुद्ध हुन पुग्छ र कतिपय अवस्थामा व्यवसाय नै ठप्प हुन्छ। नगद प्रवाह नियमित गरिरहँदा केही नीतिगत व्यवस्था गर्न सक्दा निर्माण व्यवसायी लाभान्वित हुन सक्छन्। यसका लागि व्यवसायीहरूले राखेको 5% धरोटी बापतको रकम व्यवसायीहरूलाई नै फिर्ता दिने हो भने यो सम्भव छ। तत्कालीन अर्थमन्त्रीज्यूलाई पनि यो कुरा राखेको थियो, भौतिक पूर्वाधार मन्त्रालयबाट यो कुरा राखेको, यसको लागि चाहिँ सिफारिस पनि भएर आएको थियो अर्थ मन्त्रालयमा। त्यो कुरा हुने भन्दा भन्दै यो बिचमा चाहिँ यो कामहरू हुन सकेन र अब पनि भएन भने चाहिँ निकै ढिलो हुन्छ मन्त्रीज्यू। त्यही भएर हजुरले पहल गरिदिनु भयो र यो 5% धरोटी रकमलाई चाँडोभन्दा चाँडो निर्माण व्यवसायहरूले चाहिँ पाउने व्यवस्था गराइदिनु पर्यो। निर्माण सम्पन्न नगरी धरोटी फिर्ता लिँदा व्यवसायीको काम अलपत्र पार्ने वा काम छाडेर हिँड्ने सम्भावना पनि हुन्छ। तर समयमै काम सम्पन्न गर्न र धरोटी रकम फिर्ता लिएर पनि व्यवसायीलाई जिम्मेवार बनाउने तरिका चाहिँ के हुन सक्छ त? गुणस्तरीय निर्माण, समयमा निर्माण र प्रक्षेपित लागतमा निर्माण, यो 3टा विषयमा केन्द्रित भएर यहाँले चाहिँ छलफल गर्नुहोस् र त्यस निमित्त यहाँ यो 3टा कुरा सुनिश्चित गर्दै अगाडि बढ्ने सिलसिलामा यहाँलाई सरकारले गर्नुपर्ने मर्मत सहयोग संरक्षण सबै चिज गर्छ। व्यवसायीले धरोटी बराबरको बैंक ग्यारेन्टी सरकारी निकायलाई उपलब्ध गराउने हो भने सरकारी निकायलाई पनि सो रकम फिर्ता लिन समस्या हुँदैन। यसले सरकारी पक्ष पनि समयमा काम सकिनेमा विश्वस्त हुन सक्छ भने व्यवसायीहरूको हातमा पनि नगद प्रवाह पुग्छ। त्यो रकम चाहिँ हामी बैंक ग्यारेन्टी दिन्छौँ, त्यो बराबरको त्यो रकम हामीलाई फिर्ता गरिदियो भने अर्थतन्त्र पनि चलायमान हुने, हामीले तिर्नुपर्ने हाम्रो सप्लाई चेनहरूलाई पनि हामीले पैसा दिन सक्ने र पुनः काम सञ्चालन गर्न सक्ने अवस्था सृजना हुन्छ। अझ व्यवसायीहरूले त सम्पन्न भइसकेका र चालु अवस्थामा रहेका योजनाहरूबाट मात्रै धरोटी रकम फिर्ता दिलाउन माग गरेका छन्। काम छाड्ने, अलपत्र पार्ने निर्माण व्यवसायीका लागि यस्तो सुविधा दिनुपर्छ भन्ने पक्षमा व्यवसायीहरू छैनन्। र त्योभन्दा बाहेक हामीले आफूले काम गरेर राखेको धरोटी छ, त्यो नेपाल सरकारले पनि चलाउन पाएको छैन र अन्य कुनै स्रोतबाट पनि त्यो चलाउन मिल्दैन। त्यो मात्रै त्यो निर्माण व्यवसायीहरूले भोलि 1 वर्ष त्यो काम सम्पन्न भए पश्चातको 1 वर्ष चाहिँ डिएलपी पिरियड हुन्छ। त्यो डिएलपी पिरियड सम्पन्न भएपछि त्यो पैसा फिर्ता दिनुपर्ने हुन्छ। त्यही पैसा हामीले 5% पैसा चाहिँ फिर्ता दिनुहोस् भनेर हामीले राज्यसँग मागिराखेका छौँ। त्यो बैंक ग्यारेन्टी दिन्छौँ, त्यो बराबरको बैंक ग्यारेन्टी दिन्छौँ र त्यो पैसा चाहिँ हामीलाई फिर्ता दिनुहोस् भनेर हामीले माग गरिरहेका छौँ।
हालको व्यवस्था अनुसार कुल लागतको 5% रकम धरौटीका रूपमा राख्नुपर्छ। अर्थात् 1 करोड बराबरको योजनामा निर्माण व्यवसायीले 5 लाख रुपियाँ धरौटी बापत राख्नुपर्ने हुन्छ। यस्तो रकम राज्यको ढुकुटीमा सुरक्षित त हुन्छ, तर निष्क्रिय अवस्थामा रहने गर्छ। त्यही निष्क्रिय पुँजीलाई प्रयोगमा ल्याउन व्यवसायीहरूले माग गरेका छन्। त्यही पैसा हामीलाई 5% पैसा चाहिँ फिर्ता दिनुहोस् भनेर हामीले राज्यसँग मागिराखेका छौँ। त्यो ब्याङ्क ग्यारेन्टी दिन्छौँ, त्यो बराबरको ब्याङ्क ग्यारेन्टी दिन्छौँ र त्यो पैसा चाहिँ हामीलाई फिर्ता दिनुहोस् भनेर हामीले माग गरिरहेका छौँ। व्यवसायीहरूको भनाइअनुसार निर्माण व्यवसाय सुचारू गर्न अहिले 65 अर्ब रुपियाँ अपुग छ। धरौटी रकम फिर्ता दिने व्यवस्था भएको खण्डमा अवरुद्ध कामहरू पुनः सुचारू हुन सक्छन्। नेपाल सरकारको विभिन्न आयोजनाहरूको विभिन्न कार्यालयहरूमा चाहिँ धरौटीको रूपमा बसेको छ, जुन सरकारले पनि उपयोग गर्न सकेका छैन र निर्माण कर्मीले पनि उपयोग गर्न सकेका छैन। हाम्रो नाममा जम्मा भएको धरौटी रकम चाहिँ निष्क्रिय रूपमा सरकारी खाताहरूमा परेको छ। व्यवसायीहरूको यस्तो माग सरकारले पुरा गर्छ वा गर्दैन त्यो भन्न सकिन्न। प्रश्न माग गर्ने वा नगर्ने भन्दा पनि नेपालमा विकास निर्माणका कार्यहरूको कछुवा चाललाई कसरी गति दिन सकिन्छ भन्ने नै प्रमुख विषय भएको छ। व्यवसायीले भनेका छन् दर्शकवृन्द, सरकारले राख्ने धरौटी रकम व्यवसायीलाई नै फिर्ता दिइयोस्। त्यो धरौटी रकम व्यवसायीले फिर्ता गरेनन् वा बेइमानी गरे भने त्यसको जिम्मेवारी बैंकले लिइदिन्छ। बैंक ग्यारेन्टीमा धरौटी रकम दिन सरकारलाई के को आपत्ति? तर नेपालमा त आफू जिउँदो छु भनेर पनि प्रमाणित गराउँदै हिँड्नुपर्ने अवस्था छ दर्शकवृन्द। यसरी प्रमाणित गराउन पैसा पनि तिर्नुपर्छ। हामी आउनेछौँ यो ब्रेकपछि। विकास र रूपान्तरणका लागि निर्माण सरोकार। चालु आर्थिक वर्षको 4 महिना समाप्त भयो। 8% को हाराहारीमा पुँजीगत खर्च भएको छ। कोरोना महामारीका कारण विकास निर्माणको काम रोकियो भन्ने कुरामा हामी पुरै विमति राख्न सक्दैनौँ। थोरै मात्रै बुद्धि पुगेको भए महामारीकै बीच पनि विकास निर्माणको कामहरू सुचारू गर्न सकिने रहेछ। हास्य कलाकारले रङ्गाशाला बनाउने, प्रधानमन्त्री देश हँसाउने थिति रहेसम्म सायद यस्तै भइरहन्छ। बितेका 6 महिना त महामारीले प्रभाव पार्यो रे, लौ यो पनि मान्दिउँ। अब त विगतको जस्तो कोरोनाको आतंक पनि छैन। 3 शिफ्ट चलाएर भए पनि 1 वर्षको काम 4 महिनामा सक्छौँ भन्ने अठोट र तत्परता किन कसैमा छैन? यसका लागि निर्माण व्यवसायी, सरकार र सरोकारवालाहरू एक ठाउँमा बसेर किन छलफल गर्दैनन्? चालु आर्थिक वर्षको 4 महिना समाप्त भइसकेको छ। हालसम्म पुँजीगत खर्चको स्थिति दया लाग्दो छ। हालसम्म पुँजीगत खर्च 8% मात्रै हुन सकेको छ। 15-16 खर्बको बजेट बनाउँदा विकासका लागि भने 4 खर्ब पनि छुट्याइँदैन। भएकै विकास बजेट पनि असन्तुलित तवरबाट खर्च हुने गर्छ। विकासे बजेटको ठूलो रकम आर्थिक वर्षको अन्त्यतिर हुने गर्छ। 4 खर्बको विकास गर्न 12 अर्बको संरचना पाल्नुपर्ने दुर्भाग्यपूर्ण स्थितिबाट देश रुमल्लिरहेको छ। पुँजीगत खर्च त किन हुँदैन भन्दा म्याथ थप नभएपछि भुक्तानी गर्न सक्दैन। काम गरेको रकम पनि भुक्तानी हुन सकेको छ। समयमै बजेट निकासा गर्ने, समयमै टेन्डर प्रक्रियामा जाने, समयमै काम थाल्ने, अनुगमन गर्ने र निर्माण सम्पन्न भएपछि निर्माणमा संलग्नहरूको भुक्तानी फटाफट गरिदिने कल्पना कागजमा मात्रै सीमित छ। कतिपय अवस्थामा राज्यको कमजोरी त कतिपय अवस्थामा निर्माण व्यवसायी र राजनीतिज्ञ बीचको नेक्ससले पनि निर्माणको गति मत्थर भएको देखिन्छ। राजनीतिको उपल्लो तहमा पहुँच पुर्याउन सक्नेले ठेक्का पनि पाइरहने, काम पनि समयमा नसिद्ध्याउने, केही मुठीभर व्यवसायीका कारण बाँकी तमाम इमान्दार निर्माण व्यवसायहरू समेत बदनाम भइरहेका छन्। यो दुरावस्था त वर्षौंदेखि छ। यो प्रवृत्ति कहिले रोकिन्छ यसै भन्न सकिन्न। तर निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले भने नीतिगत रूपमा केही परिमार्जन गर्न सक्दा कोरोना महामारीबाट प्रभावित भएको नेपालको निर्माण क्षेत्रले राहत पाउने तर्क अघि सार्दै आएको छ। सार्वजनिक खरिद नियमावलीमा गत वर्षको पुस 14मा 9औं संशोधन भएको थियो। त्यो संशोधनले केही योजनाहरूको म्याद नथपिँदा रुग्ण हुन पुगेका थिए। त्यस्ता रुग्ण योजनाहरूलाई जीवन जल पिलाउँदा सरकारले नियमावलीमा संशोधन नै गरेर 1 वर्ष म्याद थपिदियो। निर्माण क्षेत्रमा संलग्न व्यवसायीहरूका लागि यो ठूलो राहतको विषय पनि बन्यो।
नियमावली नै संशोधन गरेर समयमा काम नसक्ने व्यवसायीहरूलाई 1 वर्ष अवधि राहतका रूपमा सरकारले त दियो, तर यही वर्ष कोरोना महामारी दुर्भाग्य बनेर आइदियो। 2076 साल फागुनदेखि लागू हुने त्यो राहत बमोजिम रुग्ण योजनाहरू सुचारू हुने अवस्थामा थिए, तर 1 महिना नबित्दै देशमा लकडाउन लागू गरियो। त्यसले 4 महिना त खर्लप्पै खायो। पछिल्ला निषेधाज्ञाहरूले पनि निर्माणलाई बिथोली दियो। पहिलो 4 महिना र पछिल्लो 1-2 महिना गरी करिब आधा वर्ष त लकडाउन र निषेधाज्ञामै बितेको छ। 81 नेपाल सरकारको तर्फबाट लकडाउनको जुन घोषणा भयो, त्यसले गर्दाखेरि हाम्रो यो जुन नेपाल सरकारले थप गरेको म्यादलाई लकडाउनले 6 महिना त त्यसै खाएन। 6 महिना पश्चात पनि अहिले पनि तपाईँको कुनै ठाउँमा जाउँ कुनै जिल्ला बन्द छ, कुनै नगरपालिका लकडाउन छ, तपाईँको कुनै जिल्लामा गएर सहज रूपमा त्यहाँनिर चाहिँ जाने अवस्था छैन। त्यहाँ गइसकेर पनि त्यहाँको कामदारहरू हाम्रो साइडमा आउन सक्ने अवस्था छैन, उहाँहरूको जान परिवारले छोड्ने अवस्था छैन, उहाँहरूलाई चाहिँ काम गर्न जान दिँदैनन्। बल्ल बल्ल सरकारले दिएको राहत पनि ती रुग्ण योजनाका लागि फलदायी हुन सकेन। अघिल्ले निर्माण व्यवसायीहरूले यो वर्ष कोरोनाले प्रभावित पारेका कारण सबै योजनाहरूका लागि ठेक्काको म्याद स्वत 1 वर्ष थपिदिन सरकारसँग आग्रह गरेको छ। कोभिडको कारणले गर्दाखेरि प्रभाव परेको आयोजनाहरूलाई 6 महिना म्याद थप गरिदिने भनेर म्याद थप गरिदिएछ, तर त्यो म्याद थप कसरी गर्ने भन्ने कुरा टिप्पणी उठाउने बेलामा त्यहाँ त्रुटि भएको छ। त्यहाँ कसरी त्रुटि भएको छ भने लकडाउनको अवधिमा म्याद समाप्त भएको र लकडाउनको अवधिमा चाहिँ सम्झौता भएको आयोजनालाई आवश्यकता पर्यो भने म्याद थप गर्ने भनेको छ। त्यसले गर्दा के हो भने लकडाउनको अवधिभन्दा अगाडि जति पनि आयोजनाहरूको सम्झौता भए र लकडाउनको अवधिभित्रमा जसको समयहरू समापन भएन ती आयोजनाहरूको म्याद थप नहुने भयो भन्दाखेरि लगभग भइरहेको आयोजना जो प्रभावित आयोजना 5000 भन्दा बढी आयोजना छ, त्यसमा 4900 वटा आयोजनालाई म्याद थप नहुने भयो भने त्यो 6 महिना म्याद थप गरेको मान्य भएन। यो बेला व्यवसायीहरूले यस्तो माग राख्नु अनुचित त देखिन्न, तर म्याद थप्दैमा काम सकिने ग्यारेन्टी पनि नेपालमा छैन, किनभने सामान्य वर्षहरूमा पनि तोकिएको समयमा निर्माणका कार्यहरू सम्पन्न हुँदैन थिए। अहिले पनि कोरोना बहाना मात्रै बन्ने हो कि? केही निश्चित कामहरूभन्दा बाहेकका कामहरू भएका पनि छन्, अहिले नभएको पनि होइन, पुरै स्टप पनि छैन। हामीले लकडाउनको बिचमै पनि झनै वैशाखबाट हामीहरूले केही कामहरू सुरुवात पनि गरेका हौँ, कामहरू भइ नै राखेका छन्। गर्नेले कोरोना महामारीकै बीच पनि काम गरिरहेका छन्। उदाहरणका लागि चितवनमा निर्माण भइरहेको क्रिकेट रङ्गशाला महामारी बीच पनि जारी छ। दशैंमा समेत रङ्गशाला निर्माणको काम रोकिएन। यो रङ्गशाला निर्माणमा जुटेकाहरूमा जस्तै जोस जाँगर बाँकी निर्माण व्यवसायीहरूमा पनि हुन सक्ला त? दुर्मुस सुन्तली फाउन्डेसनलाई न म्यादले असर गर्छ, न लकडाउनले असर गर्छ, न त्यहाँको स्थानीयले असर गर्छ, न त्यहाँको उनीहरूले आफ्नो प्लानिङ अनुसार काम गर्नुपर्छ। हामीले चाहिँ सबै कुरालाई सबैको निर्देशन लिएर काम गर्नुपर्छ। सरकारले गत असार 29 मा लकडाउन अवधिमा सम्झौता भएका र म्याद समाप्त भएका हकमा मात्रै 6 महिना म्याद थप गर्ने निर्णय गरेको थियो, तर निर्माण व्यवसायीहरूले फिल्डमा गर्ने कामलाई गणितीय हिसाब लगाएर मात्रै व्याख्या नगर्न आग्रह गर्दै 1 वर्ष म्याद थप गर्न माग गरेका छन्। व्यवसायीको माग सरकारले पूरा गरिदिनुपर्छ। यसको बदलामा तोकिएको समयमा काम पूरा गर्छौं भन्ने ग्यारेन्टी व्यवसायीले पनि सरकारलाई दिनुपर्छ। विश्वास जगाउनुपर्छ। सबै योजनालाई मेलम्ची खानेपानी योजना जस्तो बनाउने अधिकार कसैलाई छैन। सडकमा सधैँ खाल्डा राख्ने, कालोपत्रे नगरी सधैँ ढिलासुस्ती गरिरहने हो भने त्यो खाल्डोमा कुनै दिन तिनै ठेक्केदार पनि पर्न सक्छन्, सरकारी अधिकारी पनि पर्न सक्छन्। यसकारण निर्माणको क्षेत्र ठेक्केदारको मात्रै हो भन्ने भूल कसैले नगरौं। यो साझा सरोकारको क्षेत्र हो। निर्माण सरोकारको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार। विकास र रूपान्तरणका लागि निर्माण सरोकार।